हेलो साथीहरू, म अर्जुन लिम्बेखिम। आज तपाईँहरूलाई म काइन मास्टरबाट भिडियो इडिट गर्न सिकाउन गइरहेको छु, जुन तपाईँहरूले काइन मास्टर एप्सबाट चाहिँ भिडियोहरू इडिट गरेर युट्युबमा अथवा टिकटकमा, भाइबरमा, इमोमा, फेसबुकमा, इन्स्टाग्राममा लगाउन सक्नुहुनेछ। आफूले चाहेको चाहेअनुसार हामीले यसमा चाहिँ भिडियोहरू बनाउन सकिनेछ र तपाईँहरूले पनि मैले बनाएअनुसार भिडियोहरू बनाउन सक्नुहुनेछ। यसलाई अन्तिमसम्म हेरिदिनु होला र अर्को कुरा के नभुल्नु भने यसलाई सब्सक्राइब र लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नु होला भन्दै तपाईँहरूलाई यहाँ एउटा भिडियो सामान्य क्लिप्स तपाईँहरूलाई सिकाउन गइरहेछु। यो भिडियो हेरेर पनि तपाईँहरूले काइन मास्टरबाट चाहिँ बनाउन सक्नुहुनेछ। भन्दा सुरुमा हामीले काइन मास्टर एप्लिकेसन डाउनलोड गरेको हुनुपर्छ। काइन मास्टर एप्लिकेसन डाउनलोड गरे पछाडि हामीले यो चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ यसरी हामीले काइन मास्टर अन गरिन्छ र यसरी प्लसमा क्लिक गर्ने, 16:9 क्लिक गर्ने, अनि त्यस पछाडि एउटा फोटो छान्ने काम गर्ने। एउटा मैले यहाँ फोटो ल्याएँ, फोटो यसरी तपाईँहरूले पनि ल्याउने र तान्ने फोटोलाई ड्र्याग गरेर, अनि यहाँ फोटोमा उयो फुल स्क्रिन गर्ने, यसलाई जुम गर्ने भनौँ न, फुल स्क्रिन भन्दा नि जुम गर्ने, अनि त्यस पछाडि बराबरी गर्ने, अनि त्यस पछाडि लेयरमा आउने। लेयरमा आएपछि इफेक्टमा जाने, इफेक्टमा यहाँ ब्लुर गर्ने। अब यसलाई पनि के गर्नुपर्छ भन्दाखेरि यहाँ ब्लुर गरिसके पछाडि यसलाई पनि फुल स्क्रिन गर्ने, सेटिङमा जाने। सेटिङमा गएपछि तपाईँलाई यहाँ अब मैले यहाँ 4 राखेँ, तपाईँहरूले जति पनि राख्न सक्नुभयो आवश्यकता अनुसार राख्ने। अब यसलाई पनि हामीले आवश्यकता अनुसार लम्ब्याउने, ड्र्याग गरेर तान्ने। ड्र्याग गरेर तानिसके पछाडि फेरि हामी लेयरमै जाने। लेयरमा गएपछि मिडियामा जाने। अब हामीले एउटा मिडिया क्लिप्स ल्याउने। मैले एउटा ब्याकग्राउन्ड ग्रिन भएको एउटा मिडिया लेयर ल्याएको छु, मिडिया क्लिप्स। यसलाई अब यसरी यहाँ गर्नुपर्छ। यसरी मिडिया लेयरमा गइसके पछाडि हामीले यो यसलाई फेरि फुल स्क्रिन गर्ने, अनि त्यस पछाडि क्रोमा कीमा क्लिक गर्ने, यसलाई इनेबल गर्ने। आवश्यकता अनुसार यो क्रोमा कीलाई पनि के गर्न सकिन्छ त भन्दाखेरि घटाउन बढाउन सकिन्छ। यसरी मैले यहाँ घटाएँ, बढाउने काम गरेँ। यसरी तपाईँहरूले पनि आवश्यकता अनुसार के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसलाई घटाउने बढाउने काम गर्न सक्नुहुन्छ। अब यसलाई हामीले सेपमा क्लिक गरेर एक्सपोर्ट गर्ने। यसरी एक्सपोर्ट भइसक्छ, अनि त्यस पछाडि फेरि ब्याक जाने, फेरि ब्याक आउने, अनि फेरि तपाईँले यहाँ प्लस साइनमा क्लिक गर्ने, ठुलो बिचको रातो गोलोमा प्लसमा, फेरि 16:9 गर्ने, फेरि मिडिया त्यो ब्याकग्राउन्ड ब्ल्याक ल्याउने। यहाँ यसमा हामीले अघि एक्सपोर्ट गरेको कति छ त्यही सेकेन्डको आधारमा गर्ने हामीले। मैले यहाँ यसरी गरेँ। अब फेरि हामीले लेयरमा क्लिक गर्ने, मिडियामा जाने। मिडियामा गएपछि अघि एक्सपोर्ट गरेको कुरा फेरि ल्याउने, यसरी आवश्यकता अनुसार फेरि यसलाई पनि फुल स्क्रिन गर्ने, फुल स्क्रिन गर्ने यसरी। अब फेरि हामीले यसलाई इनेबल गर्ने, क्रोमा कीमा गएर इनेबल गर्ने, यसलाई फेरि घटाउने बढाउने आवश्यकता अनुसार तपाईँले गर्न सक्नुहुन्छ। अब यसमा फेरि कलर कीमा क्लिक गरेर एउटा कुनै कलर छान्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तपाईँहरूलाई ब्लु कलर छाने, ब्लु कलरमा क्लिक गरेर यसरी सेट गरेँ। अब राइटमा क्लिक गर्नुपर्ने हुन्छ यहाँ माथि।
अब फेरि हामी मिडियामै जाने, मिडियामा गएपछि हामीलाई कुन चाहिँ फोटो देखाउने हो त्यो अनुसार त्यो फोटो हामीले फेरि ल्याउनु पर्ने हुन्छ। फोटो ल्याउने यसरी फोटो ल्याएर यसरी हामीले फोटो राख्ने। अब यसमा हामी यहाँ तपाईँको यता लेफ्ट साइडमा तिनवटा डट डट छ, फोटोमै क्लिक गर्ने तिनवटा डट डट आउँछ त्यहाँ। यसरी मिलाउन सकियो फोटोलाई, कहाँनिर राख्दा सुइटेबल हुन्छ त्यहीँ राख्ने। फोटोमा क्लिक गर्ने, अब यो डट डटमा क्लिक गरेर सेन्ड टु ब्याक गर्ने। फोटो यसरी पछाडि गयो, पछाडि गएपछि हामीलाई अब यहाँ फोटो यसरी ल्याउने। यसरी अब साइज अनुसार फोटोलाई ठुलो सानो बनाउने, जुमिङ गर्ने यसरी। अब फेरि हामीले यसरी नै आवश्यकता हुन्छ फेरि मिडियामा जाने, फोटो छान्ने, फोटो छानेर फेरि अर्को फोटो यसरी नै ल्याउने। फोटो फेरि मैले ल्याएँ, फेरि लेफ्ट साइडमा भएको माथि टपमा तिनवटा डट डट छ, त्यो डट डटमा गएर सेन्ड टु ब्याकमा क्लिक गर्ने। फेरि पछाडि गयो फोटो, यसरी फोटोलाई हामीले फेरि पछाडि राख्न सक्यौँ। फेरि आवश्यकता अनुसार तपाईँले यहाँनिर चाहिँ के गर्न सक्नुभयो त भन्दाखेरि हामीले चाहेअनुसार हामीले यो साइज ठुलो सानो बनाउन सक्यौँ। मैले आवश्यकता अनुसार बढाउँदैछु, यसलाई जुमिङ गर्दैछु। यसरी राख्न सकियो यसलाई। तपाईँलाई अब यो फोटो आवश्यकता अनुसार जति पनि राख्न सक्नुभयो, कतिको बनाउनु भएको छ त्यति नै के गर्न सकियो त भन्दाखेरि फोटोलाई यसरी नै सेन्ड टु ब्याक गर्दै हामीले फोटो एडिट गर्न सकियो, फोटोलाई जुमिङ गर्ने अनि राख्ने। फेरि मिडियामा जाने, मिडियामा गइसके पछाडि हामीले एउटा फेरि मिडिया क्लिप्स ल्याउने। यहाँनिर चाहिँ अब ह्याप्पी बर्थडेको लागि कस्तो खालको पछाडि ब्याकग्राउन्ड राख्दा सही हुन्छ त्यस्तै खालको तपाईँले एउटा छानेर ल्याउन सक्नुहुन्छ। मैले यहाँ एउटा अघि नै सेभ गरेर राखेको थिएँ, त्यो मैले यहाँ चुज गर्दैछु, छान्दैछु। मैले यहाँ एउटा ल्याएँ यसरी। अब यसलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो धेरै लामो छ, यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसले चाहिँ आवश्यकता अनुसार अब हामीले कट गर्न सकिन्छ। पहिला यसलाई फुल स्क्रिन गरौँ हामी। अब यहाँनिर मैले फुल स्क्रिन गरेँ। अब यसलाई हामीले कट राइट साइड गर्न सकिन्छ, कैँचीमा गएर राइट साइडको मैले कट गरेँ। अब फेरि म मिडियामा गएँ, मिडियामा गएर टेक्स्टमा गएँ, टेक्स्टमा गएर अब यहाँ ह्याप्पी बर्थडे भनेर म लेख्न लेखिरहेछु, लेख्न आँटेको छु। मैले क्यापिटल लेटर बनाउनको लागि गरेको, मैले मोबाइलको एप्सबाटै बनाएको हो यो, यसरी ह्याप्पी बर्थडे, ह्याप्पी बर्थ डे ल ओके गरिदिएँ। ओके गरेँ। यसमा अब मैले के गर्न गरेँ त भन्दाखेरि अब यहाँ एएमा गएर हामीले फन्ट चेन्ज गर्न सकियो। फन्टलाई यसरी चेन्ज गरेर मैले अब यसलाई फेरि अब कुन साइडमा राख्दा सुइटेबल हुन्छ यसरी हामीले राख्न सकियो। अब यहाँ मैले फन्ट छाने, कुन फन्ट राख्दा सुइटेबल हुन्छ भनेर।
एएमा क्लिक गरेर फन्ट छानेर मैले फन्ट यहाँनिर देखाएँ। अब यसलाई मैले आवश्यकता अनुसार जुन मैले फोटो राखे फोटोको सेकेन्ड राखेको थिएँ त्यही अनुसार त्यति नै मैले तानेँ। यसरी अब यी अक्षर पनि देखिराख्यो, हामीले यसरी गर्न सक्यौँ। लास्टमा आएर हामीले अर्को मिडिया पनि राख्न सकिन्छ, बर्थडेकै मिडिया राख्न सकिन्छ, सङहरू राख्न सकिन्छ। हामीले यसरी सङमा जाने अनि एक्सपोर्ट अब लास्टमा गएर हामीले सेभ गर्नु पऱ्यो भने माथि सेभको चिन्ह दिएको हुन्छ, चार कोठीमा एरो देखाएको हुन्छ, त्यसमा गएर हामीले एक्सपोर्ट गर्न सकियो र यसरी अन्तिममा हामीले सेभ गर्न सक्यौँ। धन्यवाद तपाईँहरूलाई।